ज्ञानेन्द्र सहित तपाईँ हिम्मततिर बाउको छोरै रहेछ क्या जङ्गबहादुर रहेछ त्यो मान्छेहरू त्यत्रो आन्दोलनमा विरोध गर्दा गर्दै पनि उसले त्यहाँ जाने हिम्मत गर्यो साहस गर्यो रवि लामी छानेलाई मैले डे फर्स्टदेखि समर्थन गरेँ क्या डे फर्स्टदेखि उस्तै भन्यो भने मलाई पार्टीले कारवाही गर्थ्यो हेर्नुहोस् त्यति बेला निर्वाचनको अगाडि पनि मैले समर्थन गरेँ तर उनले के भनेका थिए भन्दा अब यिनीहरू होइन है मुद्दाहरू होइन बा नानीका बा हजुरबा बाबाका बा यिनीहरूलाई बा। सबैले विस्थापन गर्नुपर्छ भन्थे तर तिनै बाहरूको लगौटी समातेर हिँडेको हेर्नुहोस् त अहिले जता बा त्यतै रवि सबैको घाँडो चाहिँ तपाईँको ज्ञानेन्द्र साई अहिले देखिएका छन् किन भन्दा यिनी त हिजो पनि मरेर बाँचेको मान्छे चितवनमा त मारेको हो नि यिनलाई भोची घोची हेर्नुहोस् त अधिकांश नेताहरू पैसाको प्यारो मात्रै भए जता गुलियो उतै बाहुन भुल्यो भने जस्तो समस्या भनेको साझा हुनपर्छ त्यसले देश बोल्न पर्छ क्या जनता बोल्न पर्छ तर ज्ञानेन्द्र सायद त्यहाँ पुगेका मात्रै थिए त्यहाँ मानिसले राजावादीको ट्याग लगाइदिइहाले तपाईँहरूको आन्दोलनमा म एकबद्ध जनाउँछु तर राजा हो देश बचाऊ त भन्नु भएको छैन नि उहाँले यो नारा तपाईँहरूले लानुपर्छ भन्नु त भएको छैन नि राणा र राजाहरूले पनि सामूहिक आमसभा गर्नको निमित्त एउटा ठाउँ चाहिन्छ भनेर चा राखिदिएको ठाउँ हो हेर्नुहोस् खुल्ला मञ्च भनेको नामै नु� खुल्लामञ्च खुल्ला मञ्च सबैको निमित्त खुल्ला हुनपर्ने हेर्नुहोस् र त्यो चौबिसै घन्टा खुल्ला हुनपर्ने एघारवटा दल पनि मिल्न सकिँदो रहेछ नि त यो इतिहासमै पहिलोपटक होला कि एघार एघारवटा दल यी बुढा नेताहरूको चाहिँ पसिना चिट चिट छुट्या छ हेर्नु छुट्न चाहिँ mm -hmm. उनले त्यहाँ ह्रुष्टमा गएर हकार छन् क्या तिमीहरूले के, के गर्यौ मेरो उमेर डबल उमेर जति तिमीले राजनीति जीवन बितायौ तर गऱ्यौ चाहिँ के मलाई हिजो आएको सूचनाअनुसार मन्त्री हुने लाइनमा भएकाहरू डिग्गीमा पैसाको ब्रिफ केस बोकेर हात हाती नग्दा नगदी भनेर कुदिया छन् हेर्नुहोस् मलाई ना नदी रे चेक पनि होइन कि क्यास है नेताका तपाईँको चाहिँ श्रीमतीहरू भुस्खान छन् रे ए श्रीमानहरू घुस्खाने श्रीमतीहरू मिटर ब्याजमा लाउने हेर्नुहोस् घुसको पैसा घुसको पैसा स्वागत छ सर धन्यवाद नमस्कार कुराकानीको सुरुवात गरौँ यो मिटर ब्याज पीडितहरूले जुन खालको आन्दोलन गरिरहेका छन् तपाईँ समाजमा भइरहेका विभिन्न घटना त तपाईँको विषयमा पनि धारण राख्नुहुन्छ त्यो आन्दोलनमा चाहिँ घुसपैठ भयो ज्ञानेन्द्र साई भेट्न जाँदाखेरि यो राजावादी भनेर चाहिँ नि आक्षेप लगाएको पनि सुनियो त्यो आन्दोलनमा फेरि राज्यले खुला मञ्चमा हामी आन्दोलन गर्छौँ भन्दा त्यहाँ नदिएको अवस्था पनि देखियो उनीहरू फेरि सबै हिँडेर आएका थिए अर्को एउटा जान्छ म त सिराएको कहाँ मलाई चाहिँ चिन्नु भएन भन्छ यो के भइरहेको छ खास त्यो भित्रको अन्तर के हो बताइदिनु त अब पहिलो कुरो नेता भएर जनता हेर्नुहोस् है जनता र देशको प्यारो हुनुपर्ने तर यहाँ अधिकांश नेताहरू पैसाको प्यारो मात्रै भए जता गुलियो उतै बाहुन भुल्यो भने जस्तो जता पैसा उतै नेता भए के जनतालाई त देख्नै छोडे यिनीहरूले हेर्नुहोस् मिटर ब्याजको तपाईँको गाउँ गाउँमा तपाईँको चाहिँ मिटर ब्याजबाट प्रताडित छ जनताहरू त्यो कुरा त उहाँहरूको आन्दोलनले मेचीदेखि महाकालीसम्म मिटर ब्याज पीडितहरूको आन्दोलनले त्यो कुरा प्रष्ट पारिसकेको छ हेर्नुहोस् अनि सत्ता पाउनको निमित्त सत्ता प्राप्तिको निमित्त व्यवस्था परिवर्तन गर्नको निमित्त चाहिँ खुल्ला मञ्च जहिले खुल्ला हुने नेताको निमित्त चाहिँ हेर्नुहोस् है पार्टीको कार्यकर्ता भयो भने नेता भयो भने खुल्ला मञ्च खुल्ला हुने तर जब जनता खुल्ला मञ्चमा जान्छु भन्छ त्यति बेला खुल्ला मञ्चको ढोका बन्द हुने ताल लगाइदिइहाल्ने ताल लगाइदिइहाल्ने भनिसके पछाडि यसले के पुष्टि गर्छ भन्दा नेतालाई जनताभन्दा पैसा प्यारो रहेछ देशभन्दा पैसा प्यारो रहेछ सत्ता प्यारो रहेछ हेर्नुहोस् त त्यो मिटर ब्याजीहरूको आन्दोलनको मकसद के को के छ उनीहरूले अन्य कुरा गरेको हो र नभएको कुरा गरेको हो र समाजमा तपाईँ हामी नै तपाईँ प्रताडित छौँ हेर्नुहोस् त्यस कारणले <laughs> गर्दा नि तपाईँको चाहिँ उहाँहरू सडकमा आउनुभएको नि आज तर ज्ञानेन्द्र साईहरूले चाहिँ त्यो हिम्मत गर्नुभयो क्या ज्ञानेन्द्र साई तपाईँ हिम्मततिर बाउको छोरै रहेछ क्या जङ्गबहादुर रहेछ त्यो मान्छे मान्छेहरू त्यत्रो आन्दोलनमा विरोध गर्दा गर्दै पनि उसले त्यहाँ जाने हिम्मत गर्यो साहस गर्यो तर अरू त कोही गएन नि के दुई सय पचहत्तरजनाहरू मरेको लास भए खुसुक्क भेटेछन् नि हो हेर्नुहोस् है यस्तो छ आफ्नो नेता कार्यकर्ता छ भने खुसुक्क गएर भेट्ने तर आम नेता तपाईँको चाहिँ आम जनताका कुरा चाहिँ कसैले पनि नसुन्ने भनेको आन्दोलन पनि जनताको समस्या पनि विभाजित भयो क्या राजनीतिकरण भयो समस्यामा पनि समस्या त सबैको होला नि त्यहाँ एमाले होला काङ्ग्रेस होला माओवादी होला होइन राजसपा होला किन भयो हो। त्यो आन्दोलनमा त समस्या त जनताको त्यो नागरिकको त्यसभित्र दलको रस पस्नु हुँदैनथ्यो तर कोही एउटा सांसद म तपाईँहरूको काममा ऐक्यबद्धता जनाउँछु राज्यले सम्बोधन सम, सम गर्नुपर्छ भन्दै चा, जाँदाखेरि चाहिँ त राजावादी तैँले सक्दैनस् त फलानुवादी भन्ने किन भयो त्यहाँभित्र आन्दोलन भनेको समस्या भनेको साझा हुनपर्छ त्यसले देश बोल्न पर्छ क्या जनता बोल्न पर्छ तर ज्ञानेन्द्र सायद त्यहाँ पुगेका मात्रै थिए त्यहाँ मानिसले राजावादीको ट्याग लगाइदिइहाले केही तपाईँको के? चाहिँ भित्रका पनि क्या त्यहाँ छिर्छ नि त आन्दोलनभित्र विभिन्न किसिमका तपाईँ आन्दोलनलाई कमजोर बनाउनुको निमित्त अथवा अलिक अराजकतातिर लगिदिनुको निमित्त घुसपेटहरू हुन्छ यी भन्दा अहिलेभन्दा बन, पहिलाको अब आन्दोलनहरूमा पनि घुसपैठ हुन्थ्यो कि राज्यको तर्फबाट पनि घुसपैठ हुने सत्ताको तर्फबाट पनि घुसपैठ हुने र आन्दोलनलाई चाहिँ मत्थर बनाउने त्यही डिजाइन अन्तर्गत केही अब सामाजिक सञ्जालमा त फलाना पार्टीको जिल्ला समितिको सदस्यहरू चेटी मान्छे जसले ज्ञानेन्द्र साईलाई विरोध गर्यो भनेर समेत भन्न भ्याइसके तर उहाँले त्यहाँ गएर टक्क उभिएर के भन्नुभएको छैन भन्दा तपाईँहरूको आन्दोलनमा म त जनाउँछु तर राजा हो देश बचाऊ त भन्नुभएको छैन नि उहाँले ना। यो नारा तपाईँहरूले लानुपर्छ भन्नु त भएको छैन नि उहाँले के मात्रै भन्नुभएको छ भन्दा तपाईँहरूको समस्याको निमित्त म सम्बोधन गर्न आएँ मात्र भन्नुभएको छ फेरि उहाँ फेरि त्यो तपाईँ सामान्य नर्मल हिसाबले जानुभएको छ <laughs> हिजो जनता अभियान चलाउँदाखेरि जुन किसिमको जनता हिसाबले जानुहुन्थ्यो उहाँ त्यहाँ पनि त्यो जनताकै हिसाबले जानु भएको छ तर त्यहाँ के भयो भन्दा आन्दोलन घुसपेट भयो उनलाई त्यहाँ तपाईँको आउनै दिएन हेर्नुहोस् है लखट्ट्यो उनी तपाईँको भाग्ने स्थिति सिर्जना भयो त्यहाँबाट हेर्नुहोस् त्यस कारण गर्दाखेरि यो तपाईँको हिजोदेखि नै तपाईँ यस्ता आन्दोलनहरूमा चाहिँ राजनीतिकरण भयो हुने गरेको र चाहिँ घटनाक्रमहरू प्रशस्तै छन् र त्यसका त्यही त्यही अनुरूप त्यहाँ कसैले तपाईँको फलानु जाँदैछ भन्ने सूचना पायो पाइसके पछाडि पा त्यत्रो आन्दोलन छ अब त्यसलाई कसले कब्जा गर्ने भन्दा यो मान्छेले कब्जा गर्यो भने त सेन्टिमेन्ट दिन्छ होइन मैले गरेको भनी ठहर छ त्यस कारणले गर्दाखेरि त्यो अपनत्वबाट खोज्नको निमित्त यो स्रोत स्फूर्त आन्दोलन है यो कुनै पनि दलको होइन भन्नको निमित्त त्यो गरे तर आन्दोलनभित्र छिरेर फेरि दलीय झन्डा तपाईँ बोकिहाल्यो त्यहाँ हेर्नुहोस् भनेपछि मिटर ब्याज पीडितका त्यो पीडामा पनि राजनीतिकरण राज राजनीतिकरण भयो हेर्नुहोस् जब अब पीडामा राजनीतिकरण हुन्छ त्यो पीडाले तपाईँको सार्थकता पाउँदैन हुन त आज कमिटी पनि गठन भयो अरे प्रधानमन्त्रीले भेट्दै हुनुहुन्छ भन्ने पनि छ तर एउटा आश्वासनको पोको बोकेर जान्छन् उनीहरू फर्कला त फर्केलान् तर आश्वासनको पोको बोकेर फर्किन्छन् तपाईँलाई प्रष्ट थाहा छ हामीले नि देख्यौँ उखु किसानका आन्दोलनकारीहरूले यसरी नै आन्दोलन गरे हलो जुवा सडकमै राखेर रा, हेर्नुहोस् कति दिनसम्म जाडो महिनामा उनीहरू महिनौसम्म बसे हेर्नुहोस् कति बिरामी भए दुईजना त त्यही आन्दोलन गर्दा गर्दै बिरामी भएर मरे चिसोले हेर्नुहोस् तर ती उफु किसानका जो किसान छन् पीडित किसान त्यो आन्दोलनमा पनि राजनीतिकरण भयो पछि बिस्तारै बिस्तारै दलका आफ्ना आफ्ना मान्छे टिप्दै लग्यो त्यहाँबाट mm -hmm. र चार पाँचजनामा सीमित गराइदियो हेर्नुहोस् र आन्दोलन तुइएर गयो हेर्नुहोस् है त्यस त यो डिजाइनमा यस्ता कामहरू हुने गर्छन् र यो आन्दोलनलाई पनि अब अन्त विभाजित गरिदियो एउटा पार्टी आयो होइन राजा विरोधी यो राजा यो राजाको कुरा हुँदैन है यहाँ यो सामन्ती संस्कार बोकेको मान्छे हो ज्ञानेन्द्र साई भनेको यिनीहरू पनि यही मिटर ब्याजी लाउने तपाईँको चाहिँ तप्पाको मान्छे हो भन्ने किसिमले त्यो आन्दोलनलाई पनि राजनीतिकरण गरियो र अहिले तपाईँको उनी त्यहाँबाट भाग्न बाध्य भए भगाइयो हेर्नुहोस् त्यहाँ तपाईँ भवितव्य ढुङ्गामुडा हुन सक्थ्यो भन्न उनले ज्यान जोगाए त्यही गर्दा यो परिस्थिति चाहिँ हिजोदेखि नै तपाईँको देखिँदै आएको र यस्तो हुन नहुने कुरा हेर्नुहोस् आन्दोलन जहिले पनि साझा हुन्छ समस्या जहिले पनि साझा हुन्छ हरेकको घरमा परेको समस्या हेर्नुहोस् हरेक दिन जसो तपाईँको मिटर ब्याज पीडितहरू वित्त सहकारी ब्याङ्कबाट पीडित भएकाहरूले हरेक दिन चाहिँ तपाईँ आत्महत्या गर्न परेको परिस्थिति छ त्यो डाटा एउटा तै पनि तपाईँ तै पनि समस्या समाधान गर्नुको साटो राजनीतिकरणतिर लाग्यो हेर्नुहोस् यो त यो राजनीतिकरणकै पाठमा उनीहरू त उहाँबाट तराईबाट हिँड्दै हिँड्दै आएका थिए न कुनै बस चढेर सुर र अघिल्लो दिन आएर या नारा जुलुसमा सहभागी हुने भएको पनि होइन त्यसरी हिँडेर आएका पीडितहरू हामीले त्यो खुल्ला मञ्चको त्यो त्यो चौरभित्र रहेर आफ्ना कुराहरू राख्छौँ भन्दै गर्दा त्यो खुल्ला मञ्चमा हिजोदेखि राजनीतिक दलका नेताहरूले त्यस पछाडि तिनका भातृ सङ्गठनले कार्यक्रम लगातार गर्ने उस्तै ठेकापट्टा मिल्यो भनेदेखि त त्यहाँ सटारै बनाएर भाडामा लाउने अनेक पनि देखियो तर त्यो त्यसरी हिँडेर आएका नागरिकहरूलाई रैति सर व्यवहार गरेर तिमीहरू यहाँभित्र पस्ने होइन उता गौशालाको कता धर्मशालातिर गएर पो आन्दोलन गर्नु भन्ने कोणबाट राज्य किन प्रस्तुत भयो अब यो कस्तो देखिन्छ भन्दा राणाले पनि जसले बोल्नै दिँदैन भनिन्थ्यो होइन त्यो अनुभव गरे पनि हाम्रा पुस्ताहरूले पुराना पुस्ताहरूले राणा र रा राजाहरूले रा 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 पनि सामूहिक आमसभा गर्नको निमित्त एउटा ठाउँ चाहिन्छ भनेर चा राखिदिएको ठाउँ हो हेर्नुहोस् खुल्ला मञ्च भनेको नामै खुल्ला मञ्च खुल्ला मञ्च सबै सबैको त खुल्ला हुनपर्ने हेर्नुहोस् र त्यो चौबिसै घन्टा खुल्ला हुनपर्ने त्यसमा पनि जनताको निमित्त त झन् जहिले पनि खुल्ला हुनपर्ने हेर्नुहोस् है त्यस्तो ठाउँ समेत राजा र राणाले समेत स्वीकारेको ठाउँमा गणतन्त्र आइसकेपछि दलको नेताले स्वीकार गरेन हेर्नुहोस् त्यो कुरालाई दलभित्रको भए दलको ब्यानर र झन्डा हुनपर्ने रहेछ क्या त्यही भित्र चिन्नलाई तपाईँ खुल्ला मञ्चभित्र छिर्नको निमित्त दलको ब्यानर र तपाईँको झन्डा बोक्नु पर्ने रहेछ अनि मेरो दलको नेतालाई प्रधानमन्त्री बनाइदेऊ भनेर जान जानुपर्ने रहेछ राष्ट्रपति बनाइदेऊ भनेर जान जानुपर्ने रहेछ मन्त्री मालदार मन्त्रालय देऊ भनेर जान जानुपर्ने रहेछ <laughs> त्यसो भयो भने त्यहाँ सहजै इन्ट्री पाइने हेर्नुहोस् है अनि तपाईँले अहिले भने जस्तो विद्या सुन्दर साकेको पालामा होइन त्यो खुल्ला मन तपाईँको पुरै कब्जा गरेर सर्टरै हालेर तपाईँ भाडामा छ हेर्नुहोस् भित्र खुला मन समेत खाने भइसके हेर्नुहोस् अब अरू तपाईँको सरकारी जग्गा त खाएर खति भइसक्यो भइसक्यो यिनीहरूले होइन खोलाको किनार सबै बेचेर भ्याइसके युएन पार्क पार्कसुद्ध तपाईँको लिजमा दिने छन् पार्क, पार्क पनि लिजमा दिने हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको दलको झन्डा बोक्दाखेरि र दलको ब्यानर बोक्दाखेरि चाहिँ त्यो सहज हुने हेर्नुहोस् है अनि दलीय आन्दोलनमा चाहिँ रत्नबारको रेलिङ पनि भाँचिने बानेश्वरको बोटबिरा पनि चाहिँ लुचिनी हेर्नुहोस् है चुडिनी भाँचिने तर उनीहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यो निर्मम किसिमको अब बालन शाहले समेत होइन यो विषयमा चाहिँ तपाईँको बुझेर हो अथवा नबुझेर हो खुल्ला मञ्च आन्दोलनकारीहरूको निमित्त चाहिँ प्रयोग गर्न दिन सकिँदैन भन्ने हिसाबले नै स्ट्याटस लेख्नु भएको छ हेर्नुहोस् उहाँले अब भोलि राजनीतिक दललाई दिनुहुन्छ कि दिनुहुन्न खैर दुई चारजना मिटर ब्याजबाट पीडित भएका व्यक्तिहरूलाई नदिनु होला अरे तर भोलि प्रधानमन्त्रीको दलले अर्को दलले अर्को काङ्ग्रेस हिमालय माओवादी जुनसुकैले पनि ल हाम्रो त्यहाँ चाहिँ विरोध प्रदर्शन छ र त्यहाँ चाहियो भन्यो भने अब त्यति बेला दिने कि नदिने प्रश्न त आयो नि हो प्रश्न आयो तर त्यो सहजै पाउँछन् हेर्नु फेरि एक कल फोन आउने बित्तिकै हजुर हामीले चिटिक्क बडार कुरा गरेर सफा गरेर राखिसकेका छौँ मञ्च पनि निर्माण भइरहेको छ हजुर होइन कस्तो किसिमको बनाउनु पर्ने हो त्यो किसिमको हामीले साउन्ड सिस्टम सबै चेक गरेर फिटफाट छ भनेर दलको नेता आउँदाखेरि चाहिँ त्यो प्रविधि त्यहाँ हुन्छ हेर्नुहोस् है तर जनता आउँदाखेरि त त्यो देखिएन हेर्नुहोस् अब जनताले के सन्देश बोकेर जान्छ खुल्ला मञ्च भनेको तराईबाट आठ दिन हिँडेर आएका भन्दै थिए होइन त्यहाँ एघार दिनसम्म एघार दिनसम्म हिँडे भन्दै थियो होइन खाइ नखाइ हिँडेर आए भन्दै थियो हेर्नुहोस् सुत्केरी बालबालिका हो बच्चा काखमा च्यापेर आन्दोलनमा आएको छ हामी मर्नी हो कि सरकारले हाम्रो एजेन्डा हाम्रो माग सम्बोधन गर्छ भन्दै थिए रोइ किराई गर्दै कोही रोइ कराई गर्दै थिएँ अब बिचरा ती आन्दोलनकारीहरू अब गेस्ट हाउसमा गएर बस्नको निमित्त पैसा छैन हजुर हेर्नुहोस् है अँ धर्मशाला आन्दोलन गर्नु छ माइती घरमा हेर्नुहोस् है अब धर्मशालामा गएर बसेर कतिखेर आएर आन्दोलन गर्ने हो आन्दोलन गर्नै नपर्ने स्थिति सिर्जना गरेको भए पो राज्यले गरेको भए पो अनि किन खुल्ला मञ्चमा भन्न आउँछ भएको छैन हामीले सबै सम्बोधन गरेकै छौँ किन आउनु पऱ्यो खुल्ला मान्छे हिनी हिनी भन्न सहुथ्यो अनि फेरि हिजो आफ्नो आन्दोलन हुँदा चाहिँ म तरिको मान्छेले नपुगेर म तिहारीको मान्छेले ल्याएन भिरखुटी मण्डपमा विपक्षी दलका नेताहरूको आन्दोलन हुँदाखेरि र नारायण हिटी अगाडि केपी शर्मा ओलीहरूले आन्दोलन गर्दाखेरि कहाँ कहाँ मान्छे ल्या हेर्नुहोस् त उठाएर के सडकै कब्जा गरेर चाहिँ आन्दोलन गर्न पाइन्छ त त्यो नियमले दिन्छ त्यो त अपराध मानिन्छ हेर्नुहोस् एम्बुलेन्स तपाईँको छिर्न पाएन आन्दोलनको कारणले गर्दाखेरि त्यहाँ बिरामीको हताहती भएको भए त्यस दिमाग खोलि लिन्थ्यो तर तर जनताले चाहिँ तपाईँको एक साइडको बाटो छोडेर गाडी सुचारु हुन दिएर हेर्नुहोस् है आन्दोलन गर्दाखेरि चाहिँ त्यसले उहाँहरूलाई समस्या पार्यो अरे हेर्नुहोस् अनि राष्ट्रपति हिजो राष्ट्रपतिहरूको सवारी हुँदाखेरि हेर्नुहोस् त डाक्टरले कुटा खायो हेर्नुहोस् त्यही खुलामा जगाडे होइन सवारीको समयमा त बाटो क्रस गर्ने डाक्टर कुटिनु पऱ्यो हेर्नुहोस् बिरामी बचाएर आएको डक्टर कुटिनु पऱ्यो त्यस कारण त यो के भयो भने हिजोभन्दा बढी निरङ्कुशतातिर हिजोभन्दा बढी त्यो स्वेच्छाचारीतिर मुलुक चाहिँ गइरहेको यो कुराले भान गराउँछ सरकार यो कुनै पनि नागरिकको विरोध त्यो सुन्न चाहँ चाहँदैन कि अथवा सक्दैन कि अथवा प्रवृत्ति त्यही हो कि एउटा विषय बताइदिनु त जस्तो हिजोका दिनमा ज्ञानेचोर देश छोड भन्ने नारा लाग्थ्यो राजा संविधानभन्दा माथि राखेको अवस्था थियो तालुखुइले गिरिजा भारततिर छिरिजा के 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 भन्थे अनेक अनेक केपीलाई पनि नारा लाग्थ्यो माधव नेपाललाई नारा लाग्थ्यो ती सबैलाई नारा लाग्थ्यो आज प्रचण्ड विरुद्ध नाराबाजी गरेकै भरमा युवाहरूले केही दिन जेलको यात्रा तय गर्नु पऱ्यो खैर उनीहरू आज रिहा पनि भएका छन् सँगै एउटा विषय पनि आएको छ कि अभिव्यक्ति स्वतन्त्रताको अधिकार कुण्ठित गर्ने देशमा नेपाल पनि छ भनेर संविधानले उता चाहिँ नि हामीले ग्यारेन्टी गऱ्यौँ यो गणतन्त्रको सबभन्दा ठुलो व्यवस्था भनेकै हिजो बोल्न पाइँदैन त्यो आज बोल्न पाइन्थ्यो भन्थे बोल्दा मुख थुन्ने त्यस पछाडि मात्र होइन जेलको यात्रा जानुपर्ने यसलाई कसरी हेर्नुहोस् तपाईँले आज ती भाइहरू छुटे छुटिसकेपछि उहाँहरूको मैले एउटा सानो अन्तर्वार्ता क्लिप हेरेको थिएँ होइन भिडियो क्लिप हेरेको थिएँ उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भन्दा आज एउटा प्रश्न सोद्धाखेरि पाँच हजार टाउकाको म तोकियो हेर्नुहोस् है पाँच हजार तिरेर हामी सफल भयौँ उम्किनलाई कारागार चलानु गरियो हामीसँग पैसा थिएन अनि पाँच हजार तिरेपछि हामी उम्किन सफल भयौँ भने अब हामी बिसवटा क्वेसन सोधेर आउँछौँ प्रचण्डलाई यसरी नै प्रधानमन्त्रीलाई एक लाख जम्मा गरेर आउँछौँ भने हेर्नुहोस् है अब यो माहौल यसरी नै अगाडि बढ्ने हो भने आम नेपाली नागरिकले राज्यको अनुभूति हेर्नुहोस् है सरकारले राज्यको अनुभूति दिनपर्ने अनि प्रश्न गर्दा पनि तपाईँको फोनमा जागिनी पैसा तिरेर तपाईँको प्रश्न गर्नुपर्ने स्थिति आयो हेर्नुहोस् है समाधान लिनु त कुरो छैन <laughs> समाधानसहितको प्रश्न भइदिएको भयो पैसा तिरेर लिनु लिनुहुन्थ्यो किहरूसँग हेर्नुहोस् है तर समाधान छैन तर प्रश्नै गर्न पनि तपाईँको पैसा तिर्नपर्ने हिजो राजा महाराजाहरूको पालामा भन्दा पनि बढी त्यति बेला त कम गुपचुप गरेर लुकेर भने प्रश्न गर्न चाहिँ पाइन्थ्यो क्या हेर्नुहोस् तर अहिले त प्रश्न गर्न पनि पाइएन प्रश्न गर्ने बित्तिकै पाँच हजारको तपाईँको डन्ड लाग्छ अनि प्रश्न गर्ने नै भएन हेर्नुहोस् प्रश्न गर्ने बित्तिकै तपाईँको खोरमा गएर जागिन्छ हेर्नुहोस् अब यस्तै प्रश्न गऱ्यो भने हेलमेट लाएर तपाईँको स्ुट्टीमा आएर तपाईँको अन्तर्वार्ता दिएको छु मैले हेर्नुहोस् अब मेरो जात टाउको जतिखेर पनि फुट्न सक्छ त्यस कारण त हेलमेट लाएर हिँड्नुपर्ने स्थिति भयो भनेर एक कुर्सीमा आएर अन्तर्वार्ता दिएको देखेँ मैले हेर्नु हेर्नुहोस् <laughs> त टाउको जोगाउन पर्ने प्रश्न गर्दाखेरि जरिवाना तिर्नुपर्ने प्रश्न गर्दाखेरि उस्तै पऱ्यो भने ज्यानै जान सक्छ प्रश्न त गर्दाखेरि अनि यसलाई गणतन्त्र भन्ने त अनि प्रश्न प्रचण्डले हिजो जनयुद्ध सुरु गर्दाखेरि जे जे कुरा भन्नुभएको थियो हामी गरिब जनता होइन तपाईँको आदिवासी जनजाति दलित समावेशी सहभागिताका कुराहरू मधेसी सबैको कुरा सुन्छौँ हामी चाहिँ यिनीहरूले सुनेन एकात्मक जस्तो भयो यिनीहरू हेर्नुहोस् है कि प्रचण्ड के तपाईँको के गिर्जा कि तपाईँको शेरबहादुर के लोकेन्द्र बहादुर कि सूर्यबहादुर मात्र भयो यी बहादुरहरूलाई हराउनको निमित्त सिद्ध्याउनको निमित्त हामी चाहिँ आउनपर्छ हामी चा, भनेको तपाईँहरूको आवाज हो तपाईँहरूको आवाजको प्रतीक हो भन्नेले नै आवाज दबाउन थालिसके पछाडि अनि जनताले अब के अपेक्षा गर्ने अब त्यसै भएर तल त बडा विद्रोह सुरु भयो त्यहाँ कोसीतिर होइन आन्दोलनमा एउटाले ज्यान पनि गुमाइसके त्यो पहिचान हिजो माओवादीले बिउ छरिदियो आज त्यसले त्यो ठुलो एउटा रूप पनि लिँदैछ वडादक्षीमाथि चाहिँ कुटपिटको अवस्था पनि सिर्जना भएको रहेछ त्यहाँ तालाबन्दी अनेक यो घटनाक्रमले कताको बाटो तय गर्दैछ दे जस्तो देख्नुहुन्छ अब कोशी प्रदेशको मुख्यमन्त्री चढेकै के गाडी केही सुरा केटाहरूले फोरे हेर्नुहोस् एक दर्जन जति मात्रै केटाहरू थिए त्यत्र प्रहरी प्रशासन तैनात थियो तर उनीहरूले हिम्मत गरेर तपाईँको गाडी नै सिकेर गाडी फोरे हेर्नुहोस् है अब यो एजेन्डा कसले तपाईँको बजारमा फिजाएको भन्दा यिनै तपाईँको माओवादी आन्दोलनबाट आएको एजेन्डा हो हेर्नुहोस् यो सङ्घीयता धर्मनिरपेक्षताको कुरा अनि जातीयताको कुरा नेवा राज्यको कल्पना कसले गरेको तामसालिङ कसले भन्न सिकाएको थरुहट कसले भन्न सिकाएको मधेस प्रदेश मधेसीको अति अधिकारको निमित्त भन्न सिकायो कसले माथिल्लो किराँत तल्लो किराँत भन्न सिकायो कसले अनि त्यही कुरा माग्दाखेरि आज जनताले त्यही कुरा मागे होइन र सडकमा आज गएको त्यही कुराले होइन र के त्यति बेला भनेकै कुरा गलत थियो भनेर प्रचण्डले मुख खोल्नु पऱ्यो हो, होइन होइन भने उनीहरूले मागेको कुरा त के कति सकिन्छ सम्बोधन त गर्न पऱ्यो नि अब तेस्रो होइन भने यो प्रदेश संरचना तपाईँको व्यथिको बन्न पर्यो यसले त विभाजित गर्ने रहेछ जात जातिविद विभाजित गर्ने एउटा गाउँमा दस बाह्र थरी जातका मानिसहरू बस्छन् अनि एउटा जातको मान्छेले त्यो प्रदेशको नाम यो राख्न पऱ्यो भन्छन् अनि अर्को एघार थरी तपाईँ जात जाति भएको मान्छेले त बायस भयो हामी हामीलाई चाहिँ बायस गरेर फलानुको नाममा राख्ने भन्ने भयो नि त त्यही कारण के प्रदेश संरचना गलत भयो भन्न पऱ्यो होइन भने माललाई त सम्बोधन गर्नु पऱ्यो नि कमसेकम छलफल हुन पऱ्यो क्या राष्ट्रिय स्तरमा बस र छलफल हुन पऱ्यो र विज्ञ विशेषज्ञ राखेर के राख्दा उपयुक्त हुन्छ भन्ने विषयमा त्यो निचोड निकाल्नु पऱ्यो तर यहाँ त के भयो भने सबै कुरा पखबाट हुन्छ हेर्नुहोस् शीर्ष टाउका नेताहरू टाउका नेताहरू चारजना मिलिसके पछाडि राष्ट्रिय सहमति गरेर खाइदिन्छन् यहाँ त अरू बेलामा तपाईँको कुकुर बिरालो यस्तो जुधे यस्तो गर्छन् हेर्नुहोस् है सत्ता नपाउँदाखेरि प्रतिपक्षमा बस्न पाउँदा पर्दाखेरि जब सत्ता पक्षमा पुग्यो त्यस पछाडि हेर्नुहोस् त एघारवटा दल पनि मिल्न सकिँदो रहेछ नि त यो इतिहासमै पहिलोपटक होला कि एघार एघारवटा दल त्यस त्यसमा पनि सिके राउत पनि ती चित्रबहादुर केसी पनि ती ठाकुरस् है उपन्द्र यादव हो शक्ति भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि ती बस्न त सक्ने रहेछ नि त यो सबै के को लागिरहेछ भन्दा सत्ताको लागि रहेछ होइन रवि लामी छानेलाई मैले डे फर्स्टदेखि समर्थन गरेँ क्या डे फर्स्टदेखि उस्तै भन्यो भने मलाई पार्टीले कारवाही गर्थ्यो हेर्नुहोस् त्यति बेला निर्वाचनको अगाडि पनि मैले समर्थन गरेँ तर उनले के भनेका थिए भन्दा अब यिनीहरू होइन है हरू होइन ना। बा नानीका बा हजुरबा बाबाका बा यिनीहरूलाई सबैलाई विस्थापन गर्नुपर्छ भन्थे तर तिनै बाहरूको लङ्गौटी समातेर हिँडेको हेर्नुहोस् त अहिले जता बा त्यतै रवि हेर्नुहोस् अनि विकल्प भयो त ए हो त विकल्प जनताले खोजेको त्यस कारणले गर्दाखेरि का रवि लामी छाने समेत मामला मा यो मामलामा चुके हेर्नुहोस् अब एकजना चुक्न भए कि ज्ञानेन्द्र साई छन् राजेन्द्र लिङ्गेन पनि ओलीको हली भनेर गए गइ गए होइन अब त्यो हलो समातेर बसेको राप्रापाकै हलो समातेर बसेको व्यक्ति चाहिँ ज्ञानेन्द्र साई चाहिँ एउटा हेर्नुहोस् है अरू सबै हली भइसके हेर्नुहोस् है अनि अब यिनले चाहिँ अब कति समयसम्म धान्छन् अहिलेसम्म तिहार कुर्या कुर्या गरेर जस्तो देखिन्छ तर उनी कराइरहेको छ विरोध गरिरहेको छ त्यो युट्युबै सांसद करायो भन्न थाले ती संसदभित्र होइन यो त के देखिन्छ भन्दा हरेक दिन जस्तो ज्ञानेन्द्र साईले यी बुढा नेताहरूको विरुद्धमा दुध कारे पछाडि यी बुढा नेताहरूको चाहिँ पसिना चिट चिट छुट्याएको छ हेर्नु छुट्न चाहिँ mm -hmm. उनले त्यहाँ ह्रुस्टममा गएर हकार छन् क्या तिमीहरूले के, के गर्यौ मेरो उमेर डबल उमेर जति तिमीले राजनीति जीवन बितायौ तर गऱ्यौ चाहिँ के रिजल्ट माग्छन् क्या उनले चाहिँ अनि त्यस पछाडि यिनीहरूका चिट चिट पसिना पसिना छुट्या छ अनि त्यो तपाईँको घाँटीमा अड्केको किल्किले घा गा, घाँटीमा अड्केको हड्डी बस्नु भएको छ हेर्नुहोस् खचिखेर यसलाई चाहिँ तपाईँको घुचुकमा हालेर फायर बाहिर फाल्ने हो भन्ने चाहिँ ठुला दलका नेताहरूलाई भइसकेको छ सबैको घाँडो हेर्नुहोस् सबैको घाँडो चाहिँ तपाईँको ज्ञानेन्द्र साई अहिले देखिएका छन् किन भन्दा यिनी त हिजो पनि मरेर बाँचेको मान्छे चितवनमा त मारेको हो नि यिनीलाई घोची घोची हेर्नुहोस् त त्यो दर्दनाक दृश्य त्यस कारणले गर्दाखेरि कमसे कम म मरेर बाँचेको मान्छे हो देश र जनताको लागि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीमा छ त्यही अर्थमा मैले उहाँलाई जङ्गद बहादुर भने के जस फेस चाहिँ गरिहाल्ने क्या फेस गर्न चाहिँ पछि नपर्ने त्यसको रिजल्ट क्या होला छोडिदिउँ तर फेस चाहिँ गरौँ न एकचोटि भन्ने त्यो हिम्मत भएको मान्छे चाहिँ उनी देखे उनी भाइककाहरू त अब दुर्गा परसाईले नै भने उनकै पार्टीको नेता त ता तपाईँको आठ करोडमा सांसद तेह्र करोडमा मन्त्री भनेर भने होइन राजा लिङ्गदेनले कुनै तपाईँको जवाफ दिन सकेका छन् त कि मैले बेचेको होइन भनेर स्पष्ट गरिदिनु पऱ्यो होइन <laughs> भने त तपाईँको उहाँ मौन बसिसकेपछि त उहाँले स्वीकार गरेको भयो नि हामीले त्यो बुझ्छौँ नि त होइन मोहन बसिसके पछाडि मैले बेचेकै हो भन्ने स्वीकार गर्नु परेन उहाँले तेह्र करोडमा मन्त्री मन्त्री अब अहिले त सत्ता ठ्याक्कै त्यो पुनर्गठनको प्रक्रियामा छ दलहरू बैठकमै पनि छन् अहिले हामीले कुरा गर्दा पनि बालाडरतिर छलबला छन् भनेपछि कति कति करोड कसलाई कसलाई छान्ने भन्ने भइरहेको होला तेरिका तपाईँ अहिले मलाई हिजो सूच आएको सूचना अनुसार मन्त्री हुने लाइनमा भएकाहरू डिग्रीमा पैसाको ब्रिफ केस बोकेर हात हाती नग्दा नगदी भनेर कुदिया छन् हेर्नुहोस् मलाई नग्दा नग्दी रे चेक पनि होइन कि क्यास है साँट नि त्यो मेरो पक्का हुनु पऱ्यो म तयार छु तपाईँ तयार हुँ हिँडेर हेर्नुहोस् प्रश्न अहिले म तयार छु भर्खर गर्न तयार छु डिग्रीमै आएर हिँड्दै हिँडिरहेछन् भने अहिले पैसा तपाईँ तयार हो कि होइन त्यही कारणले गर्दा पनि अब कसलाई चाहिँ दिने हेर्नुहोस् समस्या छ यहाँ जनताको चाहना छ राम्रो मान्छे आइदियोस् हेर्नुहोस् है तर फेरि अहिले मैले भनिहालेँ नेता भनेको त पैसाको माया गर्ने हुन्छन् देखेर जनता त यिनीहरूले भन्दैनन् अनि यिनीहरू त्यो पैसा पनि हेरिरहेछन् फेरि हेर्नुहोस् है अब पैसा मुखमै आइसकेको घाँस कसरी मुखमा आएको गाँसलाई छोड्नु हेर्नुहोस् है फेरि जनताको फेरि त्यो किसिमको तपाईँको ध्यान आकर्षण छ औँलो ठडाएका छन् भनिसकेपछि यिनीहरू अहिले यो मन्त्रीमण्डलमा यो ढिलो हुनुको कारणै ब्रिफ केसको लेनदेन र दे बार्गेनिङको कारणले हेर्नुहोस् लिलामी लिलामी चलिरहेछ पद बिक्रीमा छ अहिले मन्त्रीको पद हेत तेरिका यहाँ त सबै पद बिक्रीमा हुन्छ त डाटर सुरुङ केसले के भन्नुहुन्न के भने अहिले प्रमाणित हुँदै आएछ कुन दिन तपाईँ फोटोसहित भिडियो सहित आउँछ अनि तपाईँ हामीले सबैले डाटर साथ तपाईँलाई सलाम छ भन्नुपर्ने हुन्छ क्या तपाईँले पहिल्यैदेखि दुई चार वर्ष अगाडि मन्त्री पदबाट आएको पैसा त्यो पार्टीले लान्छ कि शीर्ष टाउकोले लान्छ अब जसको भागमा परेको छ हेर्नुहोस् पार्टीभित्र पनि गुट भाग हुन्छ भाग हुन्छ त पार्टीभित्र पनि गुट कुन गुटबाट कतिजना मन्त्री कसको नाममा कतिजना मन्त्री मन्त्री चढाइन्छ क्या गुटभित्र हेर्नुहोस् mm -hmm. अनि त्यो गुटले तपाईँको त्यो पैसा बार्गेनिङ गर्छ अनि जसले त्यो चाँझो पाँचो मिलाइदियो बिचमा सेटिङ मिलाइदियो अब उसले अलिकति कमिसन खान्छ हेर्नुहोस् अनि यो देश त मन्त्री पद बेच्ने देश हो धनमा आजसम्म चाहिँ आएको छैन प्रधानमन्त्रीले पनि बेच्यो भनेर चाहिँ हेर्नुहोस् है बाँडफाँड त गरिरहेछन् हेर्नुहोस् है तर ठ्याक्कै लिलाम बिक्री ब बढी बढाउमा भन्ने चाहिँ छैन होइन भने यिनीहरूले हेर्नु होला यस्तै अगाडि गर्दै यो सिस्टमलाई अगाडि यसरी नै बढाउँदै ल भने हिजो सांसद बिक्री हुन्थ्यो हिजो रातो पासपोर्ट बिक्री हुन्थ्यो रातो पासपोर्टपछि सांसद बिक्री हुन थाल्यो सांसद पछि मन्त्री बिक्री हुन थाल्यो मन्त्री पछि प्रधानमन्त्री पनि बिक्री हुन थाल्यो भन्ने कुरा चाहिँ तपाईँ हामीले अब निकट भविष्यमै तपाईँको यो कुरा सुन्न पाउँछौँ हेर्नुहोस् यो मन्त्रीहरूलाई मन्त्रालय पनि सरकारको काम गर्ने देशको काम गर्नेलाई त कुनै यो मन्त्रालय यो मालदार यो मालदार रहन्छ भन्ने त सुँदैन होला तर त्यो भित्र चाहिँ पुरा लुसाटोनी खास गरिकन त्यो गृह मन्त्रालय त्यो गृह मन्त्रालय भनेको के त्यो फल मासु रहेछ ट्याक्कै सबै दलहरूको त्यसैमा चाहिँ त्यो नजर ताकेता होइन हामी यो खसी काट्दा पनि यहाँकुलाको मासु है भन्छौँ हेर्नुहोस् है गर्दन है फिला है पछाडिको हेर्नुहोस् है कुरो भएन त त्यो टाउको कसैले नि रोप्दैन क्या कुरो भयो नि त्यो मासु नै हुँदैन त्यो रोद्दा रहँदैन कसैले नि त्यसै त मालदार मन्त्रालय भनेको जहिले पनि त्यो गृह मन्त्रालय र अर्थ मन्त्रालय हेर्नुहोस् अनि अलिकति पराष्ट्र मन्त्रालय हेर्नुहोस् विदेशीसँग अलिकति लेनदेन गर्न मिल्ने परराष्ट्र मन्त्रालय अब अहिले चाहिँ तपाईँको सङ्घीयता लागू भइसके पछाडि कर्मचारीको सडुवा बरुवाएर अनेक गरेर तपाईँको खान सक्ने सक्नुहुन्छ तपाईँको सङ्घीय मामिला मन्त्रालय हेर्नुहोस् अनि ठेक्कापट्टामा ठेकदारसँग बसेर खान मिल्ने भौतिक मन्त्रालय यी मन्त्रालयलाई मन्त्रालय गनिन्छ ती बाहेकका मन्त्रालय कोही पनि लिन तयार हुँदैनन् हेर्नुहोस् भर्खर आएको चिचिल्लो राजनीतिक हिसाबले चिचिल्लो हो नि रवि लामिछाने उनले त गृह बाहेक अरू रोजेन नि हेर्नुहोस् गृह हुन्छ भने हुन्छ गृह बाहेक हुन्छ भने त्यो स्वीकार गर्दिनँ सरकारमा जाँदैन भने उनले हेर्नुहोस् त्यति बेला विश्वास मात्रै दिन्न भने त्यति बेला उनले भनिसके पछाडि त्यो मन्त्रालयमा कति रसिलो कुन मन्त्रालय कति रसिलो छ भन्ने कुरा भर्खर छिरेकालाई पनि थाहा रहेछ क्या हेर्नुहोस् राजा लिँदैन पनि त्यही भनेर हेर्नुहोस् अरू सामान्य मन्त्रालयले हुँदैन ऊर्जा एउटा पिडिए पिपिए गर्ने बित्तिकै पैसा त खोलो भएको छ हेर्नुहोस् खोला बेचेर खोलो कमाउने पैसा हो क्या त्यो त खोलो कमाउने ठाउँ हेर्नु पैसाको खोलो पानी बेच्ने खोला अनि पैसाको खोलो आउने ठाउँ हो त्यो चार वर्षदेखि तपाईँहरूले गर्न नसकिदिएको काम मैले त्यहाँ गएर क थोरै समय बसेँ मैले गरिदिएँ भन्नुभएको छ राजेन्द्र लिङ्गेनले संसदमा उभिएर अब त्यो रिजल्ट कहाँ देख्थ्यो त त्यो रिजल्ट जनताले अनुभूत गर्न पाए त कति जनताको घरमा उनले बत्ती बाले त्यो रिजल्ट खोजु न खोजौँ न हामी अनि कति अलपत्र परेको अनि कति तपाईँको हाइड्रो पावरहरू झोलामा खोला छन् हेर्नुहोस् है व्यापारीका झोलामा करोडौँका खोलाहरू छन् अरबौँका खोलाहरू छन् कतिको झोलाबाट खोला फोस्न उहाँ सफल हुनुभयो त त्यो देखाउनु पऱ्यो नि त रिजल्ट फलानु फलानु कम्पनी हाइड्रो कम्पनीलाई चाहिँ मैले अब छिटो कार्यान्वयनमा जाऊ भनेर मैले आदेश दिएँ र कार्नुको दिशामा उन्मुख भयो भनेर कति चाहिँ तपाईँको हाइटहरू गयो त अहिले कार्यान्वयनमा हेर्नुहोस् त्यो रिजल्ट आउनु पऱ्यो नि भनेर त भन्न सकिन्छ मैले बाटो मात्र खुला गरेँ भन्नुभएको छ रिजल्ट ओरिएन्टेडमा देखिएन तर यतापट्टि हेर्दाखेरि चाहिँ है नारायण काजी श्रेष्ठलाई पनि गृह जानलाई पुरा खुट्टा तताएर ता बसिराख्नु भएको रहेछ अब भौतिक पूर्वाधारबाट उहाँले केही काम गर्न सक्नुहुन्थ्यो काम देखाउने ठाउँ पनि थियो मन्त्रालय विकास पूर्वाधार साँच्चै केही गर्ने भन्ने हो भने त्यो सबै सर्लकै छोडेर प्रहरीले यसो चाहिँ सलाम साहब भनिदिन्छ कि भन्ने दौडले किन उहाँलाई पनि त्यो चाहिँ त्यो भयो होला होइन त्यो सलाम साह भन्ने रहरले हुँदै होइन उहाँ हिजो पनि सलाम साहब खाइसक्नुभएको मान्छे हो गृहमन्त्री पहिला पनि भए मान्छे उहाँ तेह्र दिनसम्म हुनुभयो त्यति हो पहिले पनि गृहमन्त्री भए मान्छे हो उहाँलाई त्यहाँको रस थाहा छ क्या त्यहाँ कुन किसिमको रस त्यहाँबाट प्राप्त हुन्छ भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ हेर्नुहोस् टोपीदेखि जुत्तासम्म रासनदेखि तपाईँको चाहिँ दैनिक चाहिँ दिनचर्यामा हुने सबै तपाईँको ठेकापट्टा त्यहाँ तपाईँको त्यसमा कति तपाईँको माल झर्छ हेर्नुहोस् है यो मन्त्रालय त सुक्खा भइसकेछ अब मालदार मन्त्रालयमा जानु पऱ्यो त्यहाँ हिजो थाहा पाएको छ था। नि त होइन त्यस कारणले गर्दाखेरि यो यो, यो कारणले गर्दाखेरि उनी चाहिँ गृहमा जान चाहन्छन् फेरि कामै गर्ने हो भने त चित्रबहादुर केसीले सामान्य गरिब निवारण मन्त्रालय लिएर नि बसे हेर्नुहोस् है उनले कुनै पनि मन्त्रालय रोजेन तपाईँहरूले जे जे दिनुहुन्छ अन्तिममा तपाईँहरू चित्त बुझेर बाँकी रहेको चाहिँ मलाई दिनु भने उनले गरिबी निवारण मन्त्रालय लिए oh. कामै गर्नको निमित्त मन्त्रालय पर्ने नै छैन के जनतालाई रिजल्ट देखाउनु न होइन युवा तथा तपाईँको चाहिँ खेलकुद लिए पनि हुन्छ त्यहाँ कोही जान नमान्ने हेर्नुहोस् वन तथा वातावरण लिए पनि हुन्छ त्यहाँ कोही जान नमान्ने तर खालि भागभन्दा के छ भने अब तिमीहरूले हिजो फलाना पद रोज्यौ राष्ट्रपति तिमीले रोज्यौ प्रधानमन्त्री तिमीले रोज्यौ होइन उपराष्ट्रपति तिमीले रोज्यौ मन्त्रालय रोज नेपाल मेरो ल हेर्नुहोस् त त्यो त माधव नेपालले बढी भन्नु हेर्नु हेर्नुहोस् तैनिक उहाँको कुरा गरे पार्टीको भन्दा पनि यो राजनीतिक संस्कारको कुरा गरेँ के फलानो फलानुले फलानु फलाना रोजिसक्यो अब मैले पनि अब रोज्ने पाउनु पर्छ पालो मेरो हो केही पाएन पालो त पद सबै गयो कुर्नी हेर्नुहोस् त पालो कुर्नी हो त उहाँले त काम कुर्नी हो नि काम गरेर देखाउने पो हो त तर पालो कुर्नी जनताहरू तपाईँको बिहान र बेलुकाको छाकको निमित्त आन्दोलन गरिरहेका छन् यिनीहरू मन्त्रीको भागको निमित्त आन्दोलन गरिरहेका छन् क्या समस्या यो छ हेर्नुहोस् हेर्नुहोस् त कति फरक छ अनि जनता र नेता एक हुनसक्छ त तपाईँहरू जस्तै हो भन्छन् तर उनीहरू छाकको कुरा गर्छन् यिनीहरू भागको कुरा गर्छन् हेर्नु हर्का साम्पाङ बोलाएर ढुङ्गा बोकाइदिनु पर्ने होइन यिनीहरूलाई त तपाईँको त्यो त्यो गाईबस्तुलाई धेरै तपाईँ छाडा भयो भने दायाँमा बालीतिर लगायो भने घाँटीमा घाँडा झुन्डाइदिनु चलन छ क्या यिनीहरूको त हरेकको घरमा चाहिँ ढुङ्गा चाहिँ यिनीहरू हरेक नेतालाई यो तपाईँ एक तहका समूह नेतालाई चाहिँ हर्का साम्पाङले त्यहाँ बगरमा लगाएर चाहिँ ढुङ्गा झुन्याइदिनु पऱ्यो घाँटीमा त्यो घाँडो दायाँमा चलाउन सक्ने जनजातिको छोराहरूले गरे हेर्नुहोस् त हर्क साम्बाङले गरेर देखायो नि त्यो हुने काम भनेको त अहिले छन् दुई हजार चौरासीमा आऊ अनि कमेन्ट गर अहिले सुशासनको नाराले नल्याउ मलाई डिस्टर्ब नगर भने हो त्यस कारणले मैले के भने यिनीहरू सबैलाई फायर गरेर बरु कामै गरेर रिजल्टै निकालेर देखाउने एकै वर्षमा रिजल्ट निकालेर देखाउने हर्क साम्बाङलाई चाहिँ कार्यकारी प्रधानमन्त्री बनाउनु पर्यो कि अब अनि यिनलाई तपाईँको दलाउँथ्यो क्या मजाले हेर्नुहोस् अनि ढुङ्गा पकाउने हो कि छ महिनासम्म हरेक नेपालीलाई श्रमदान गर्न उनले प्रोत्साहित गर्छन् क्या तपाईँ हामी पनि मेरो अन्तर्वार्ता छोडेर जाउँ क्या छ महिना हेर्नुहोस् मुलुक बनाऊ एकचोटि र त्यसको निमित्त चाहिँ हर्क साम्पाङहरू जस्तो मान्छे कार्यकारी भएर आउनु पर्यो होइन त्यो बाटो कमसेकम मैले मैले किन भनेको भन्दा कानुनी प्रक्रियाले यो नमिल्न सक्छ तर मुलुक डुब्ने अवस्थामा पुगिसक्यो फेलर स्टेटको रूपमा मुलुक गइसक्यो आर्थिक हिसाबले तपाईँको सेयर बजारमा लगानी गर्नेहरू सब डुबिसके हरेक दिन जस्तो अर्थतन्त्रको यही पार्टमा चाहिँ यो बताइदिनु त सांसदहरू त देशको जनताको प्रतिनिधित्व गरेर आउनेहरू उनीहरू संसदभित्र जान्छन् कहिले कसलाई युट्युबै बनाएको छ कोहीले कसलाई को हत्यारा बनाएको छ होइन त्यति मात्र होइन यो अर्थतन्त्र डामाडोल यो सामाजिक समस्याहरू यो यो विषयमा उनीहरूलाई चासो छैन त्यसका कानुन बनाउने विषय छैन तर त्यहाँ चाहिँ मर्यादाक्रमले डिस्टर्ब गर भनेर मर्यादाक्रमको का कानुन बनाउन लागेका छन् त्यति मात्र होइन राष्ट्रिय गीत चाहिँ यसरी गाउनुपर्छ है गान भन्ने कोणबाट त्यसका पो लाइन लेखेर बसिरहेका छन् के हो सांसदहरूको यो दैनिकी कि उनीहरूलाई पनि लानु पर्यो अर्को अर्को साम्पाङबाट होइन मैले यो मैले त्यही भएर भनेको यी दुई सय पचहत्तरजना सबैलाई के यो ओ नभनिकन हेर्नुहोस् अब के काम गर्न खोजेका थिए तिनीहरूलाई फायर गरिहाले जस्तै प्रेम आलेहरू जस्ता मान्छेले हेर्नुहोस् है ड्याङ ड्याङ एक्सन ओरिएन्टेड काम गरे उनीहरूलाई तपाईँको फायर गरिहाले अब मन्त्रीमा लानै चाहँदैन हेर्नुहोस् नेतृत्वले ने पनि काम गर्न त लानु भएन नि त्यसले गर्दा अब यिनीहरूलाई त ल सांसददेखि मन्त्री यी सबैले यहाँ सिँगदरबाडीभित्र होइन क्या चिल्लो गाडीमा होइन त्यहाँ बगरमा लगेर जोताउनु पऱ्यो क्या बगरमा लगेर श्रमदानमा जोताउनु पऱ्यो चिनमा जस्तो यदि यदि साँच्चीकै समाजवाद ल्याउने हो नि होइन भने त्यो समाजवादको तपाईँको नारा घोषणापत्रमा घन्काएर आज तपाईँले सामाजिक सञ्जालमा देख्दै दे थिएँ तपाईँको हिजोका क्रान्तिकारी भन्नेहरू र mm -hmm. समाजवाद चाहिन्छ भन्नेहरू नै मिटर ब्याजको सबभन्दा साउ अरे हेर्नुहोस् उनीहरू नै हो मिटर ब्याजमा लाउनेहरू भनेर समय सामाजिक सञ्जालमा आइसक्यो अब uh -huh. भनिसके पछाडि अनि नेताका तपाईँको चाहिँ श्रीमतीहरू भुस्कान्छन् रे ए श्रीमानहरू भुस्काने श्रीमतीहरू मिटर ब्याजमा लाउने हेर्नुहोस् घुसको पैसा घुसको पैसा श्रीमान घुस्कानी श्रीमा मिटर ब्याजमा लाउने यो प्रचलन बढिसकेछ अनि व्यापारीहरू कमाएको पैसा सुपारीको कुरामा हालेर विदेश लाने अनि मुलुक कङ्गाल भएन अनि जनता सडकमा नआए हुन्छ हो त्यस कारणले गर्दाखेरि यी सबै तपाईँको जति जनप्रतिनिधि भएर निर्वाचित गएर आए पनि हुनलाई हिजो यिनीहरू जनताको खुट्टामा ढोक्नै गए म चाहिएको थियो यिनीहरूलाई त्यति बेला जनताको आवश्यकता थियो हेर्नुहोस् अब अहिले यिनीहरूलाई जनता देख्नै नहुने हेर्नुहोस् जनता विरोध त गर्छन् त प्रजातन्त्रमा विरोध गर्न पाइँदैन र भने हिजो सबैले विरोध गरेको होइन हामी यहाँ छौँ भनेर नि विरोध गरे होइन र भने माइतीहरू बस्यो पनि विरोध उत्रेकै हुन् होइन र अनि आज चाहिँ तिनै जनता फेरि त्यही माइती घरमा उ उत्रिँदाखेरि तिनै जनता ती माइतीघरमै विरोध गर्दाखेरि अनि यिनीहरूलाई किन तपाईँको चाहिँ यो चाहिँ आँखाको तारो भएको आँखाको कसिङ किन भएको कि यिनीहरूलाई हिजो जुत्ता हाने चप्पल हाने झापड हाने अब बन्दुकै हान्छ भने डर हो कि किनभने बन्धु त तिनीहरूले सिकाए हिजो जनयुद्धमा हेर्नुहोस् ग्रेनेड बनाउन नै सिकाए प्रेसर कुकर बम बनाउन सिकाए हेर्नुहोस् माइन बिछ्याउन शी, शी, सि सिकाए एमुएस बिछ्याउन सिकाए त्यही डर हो कि हिजो हामीले सिकाएकै कुरा चाहिँ प्रति उत्पादक हुने भयो है हामीलाई जति सुरक्षाकर्मी भए पनि भारतको पनि इतिहास छ हेर्नुहोस् है त्यस कारण गर्दा हाम्रो पनि तपाईँको जनता अति भइसके अब आत्मदाह गर्ने तयार भयो भनेपछि नेपाली जनतामा ज्यानको माया रहन्छ भन्ने कुरा थाहा भयो नि होइन अब पहिला त होइन अति भएपछि खति हुन्छ रिजल्ट आउँछ विषयले लागेको देखिएन भयभरका काँधमा प्रधानमन्त्रीले हालेको देखिन्छ सांसदहरूलाई पनि अहिले यस्ता विषय सम्बोधन गर्ने के गर्ने कसो गर्ने त्यो बैठकहरूमा छलफल हुनुको साटो मैले अघि भनिहालेँ एउटा त्यो कोणबाट युट्युब के भन्छन् कहिले के भन्छन् त्यो कोणबाट अर्को यो प्रधान न्यायाधीश उनीहरूलाई घाँड भएको हो किनभने प्रधान न्यायाधीशको मर्यादाक्रम तलमाथि गर्नु मर्यादाक्रमको अहिले समस्या छ कि त्यसका अरू चुलान्त समस्या छन् बताइदिनु त उहाँ विद्यार्थीहरू भन्दैछन् अब गाडीमा भेटौँला त्यस्ता विषयले सुन्दो रहेछ उनीहरूलाई अब हेर्नुहोस् यिनीहरूको कति कुरा गर्ने होइन सांसदहरू सब अराजक भए माननीय भन्थ्यौँ हामी भन्नै पर्छ अहिले पनि पर फेरि माननीको मुद्दा लाग्न सक्छ <laughs> तर त्यो अराजकको झुल्ड रहेछ क्या एउटाले अर्कोलाई धारे हात लान्छ विकासको कुरा गर्ने कोही छैन हेर्नुहोस् है समृद्धिको कुरा गर्ने कोही छैन उद्योग धन्दा खोलु कसैले भन्दैन त्यहाँ के भन्छ भन्दा आतङ्ककारी भन्छ हेर्नुहोस् है त्यो आतङ्ककारी भन्ने साँट हो भिरखुटी काज कारखाना खोलु भन्न सक्दैन त्यही एउटा शब्द नै हो अनि एउटाले एउटा युट्युबै सांसद भन्नु साँटो गोरखकाली रबर उद्योग खोलु भन्न सक्दैन महावीर पुन चाहिँ तपाईँको एउटा टी सर्ट र कट्टु लाएर एउटा चप्पल लाएर कृषि औजार कारखाना तपाईँको उत्पादन सुरु भइसक्यो हेर्नुहोस् है तर जसलाई सांसद बनाएर जनप्रतिनिधि भनेर तपाईँ पठाइयो उनीहरू चाहिँ तपाईँ एकले अर्कोलाई धारे हात लगाउँदैमा ठिक्क छ एउटा एउटालाई गाली गर्दैमा ठिक्क छ हेर्नुहोस् है हिजो कुर्ची हानाहान गर्थे धन्न कुर्ची हानानको स्थिति चाहिँ अझसम्म सिर्जना भएको छैन हेर्नुहोस् है चौसठी पछाडि कतिपटक भयो हेर्नुहोस् त कुर्ची हानान कति कुर्चीहरू भाँचे त्यो सबै तपाईँको हाम्रो करको पैसा हेर्नुहोस् हाम्रै करको पैसाले उनीहरू कुर्ची भाँचे हेर्नुहोस् है अनि धन्न कुर्ची हानान भएको छैन अब हेर्नु होला कुन दिन कुर्ची मात्र नि मुक्का हानाहा नै हुन्छ क्या त्यहाँभित्र एकले अर्कालाई मुक्का हाना हाने गर्छ त्यो पालकले पनि म त उहाँहरूलाई भन्छु कि आग्रह गर्छु तपाईँले नछोड्नु नछुट्याउनुहोस् क्या त्यहाँ गल् न जुत्न दिनुहोस् एकचोटि हेरौँ हामी पनि अन्तिम रमिता एकचोटि अराचकहरूलाई त के गर्न सकिन्छ माननीयले कमसेकम माननीयको हैसियत राख्नु परेन यो त विश्व समुदायले हेरिएको छ नि अन्तर्राष्ट्रिय स्तरमा नेपालको छाप कस्तो गयो होला अहिले नेपालमा संसद बैठक बस्छ एउटा बैठकमा दस लाख खर्च हुन्छ हरेक सांसदले धलब भत्ता बुझ्छन् अझै अधिक आंश चाहिँ हाटा छन् चा हाजिर गर्ने टापस्ने हेर्नुहोस् है अनि कुरा गर लिया लिया। के गर्छन् भन्दा अब त्यहाँ के जानु आज ज्ञानेन्द्र साईको पाला होला उसले त्यही प्रचण्डलाई गाली गर्ने हो आतङ्ककारी भन्ने हो ल हेर्नुहोस् त्यो छ मानिहरूको कुरा बरु त्योभन्दा हिजे आएर बसो ल हेर्नुहोस् त हाजिर गरिहाल्यो भत्ता आइहाल्यो काम गर्न परेन क्या हाजिर गर्न पऱ्यो हाजिर चाहिँ छुट्नु भएन अनि भत्ता पाउन पऱ्यो त्योभन्दा अरू बाहेकका कुनै पनि तपाईँको त्यस्तो भन्न लायक देख्न लायक सुन्न लायक समाचारै हेर्नु न तपाईँले बिहान उठेर तपाईँ पत्रिका आउँछ घरमा पत्रिका यसो खोलेर हेर्ने बित्तिकै तपाईँको यिनीहरूको झगडा सुरु हुन्छ हेर्नुहोस् त बिहानै मुडो तपाईँको अफ हुन्छ पत्रिका हेर्नेको पनि तिन करोड नेपालले तपाईँको चाहिँ यसले असर गरिसकेको छ अनलाइन संस्करणमा हेऱ्यो त्यही आउँछ बिहानै हेऱ्यो मुडो अफ त्यही झगडा दिउँसो हेऱ्यो त्यही झगडा बेलुका हेऱ्यो बालुवाटारमा वार्ता छरे धुमरामा वार्ता छरे त्यही झगडा फेरि तर कुरो मिलेन अरे हेर्नुहोस् है वार्ता गरेको मिलेन रे प्रसङ्ग आयो क्या सभामुख चाहिँ के घाँड बनेको यिनलाई सभामुखलाई चाहिँ अहिले खास गरी गरिकन त्यो नियमली हिजो त्यो मस्यौदा समितिबाट पारित गरे आजको दिनमा चाहिँ यो अलि भएन भनेर सभामुखले चाहिँ बैठक भने बेला नबोलाइदिएको अथवा अन्य अन्य जे जे कुराहरू छन् यो कुराहरू आयो यो के हो यो सभामुख बनेका हुन् अर्को दलबाट भयो भनेर सभामुख भनेको स्वतन्त्र हुनुपर्ने हेर्नुहोस् सभामुख हुने बित्तिकै उहाँले दलको तपाईँको सदस्यता त्यागेको भनेर तपाईँको विज्ञप्ति पनि आयो तर तपाईँ हामीले देखेकै अनुभव हेर्नु न तारानाथ राणा बाटदेखि लिएर यता हेर्दै जाँदाखेरि जुनसुकै सभामुख भए पनि अलिकति नै अलिकति चाहिँ हेर्नुहोस् है त्यहाँ पार्टीको दबाब र पार्टीको प्रभाव उहाँको निर्णयमा देखिएकै छ हेर्नुहोस् चाहे सुभाष निमाङको पालामा होस् उनसरी घरतीको पालामा होस् mm -hmm. उनीहरूले कसरी बुझ्छन् भन्दा हामीले चाहिँ स्वतन्त्र भयो भनेर बुझ्छन् उनीहरूले चाहिँ सबा, सबा, के भन्छन् भन्दा हाम्रो पार्टीको सभा सभामुख छ भनेर बुझ्छन् क्या मेरो यासमेन छ भनेर बुझ्छन् मैले जे भने त्यही स्ट्याम्प लाउने रबर स्ट्याम्प हो भनेर बुझ्छन् mm -hmm. त्यो कुरा त पूर्व राष्ट्रपतिले पनि जनाइदिनु भयो हेर्नुहोस् प्रष्ट पारेर गइदिनु भयो उहाँ जनताको अथवा देशको राष्ट्रपति हुनुहुँदो रहन्छ नेकपा एमाले र केपी शर्मा ओलीको रेब रबर स्ट्याम्प भन्ने कुरा उहाँले प्रमाणित गरिदिनुभयो अनि त्यही कुरा अरू सबैले सिको गरे के फलाले चाहिँ गर्ने नियम मिच्ने त्यति बेला नियम आपत्ति नहुने मैले चाहिँ किन नगर्ने दलभित्र छलफल भयो होला फेरि सभामुख भन्ने चिज तपाईँको अलिकति कानुनको ज्ञाता पनि हुनुपर्छ क्या तर यहाँ भागवन्डामा भयो नजिकको मान्छे भएको कारणले गर्दाखेरि उनलाई सभामुख बनाउनु पर्ने जुन हैसियतले सुभाष निमाङहरूले तपाईँ सभामुखको भूमिका निर्वाह गर्थे नि त्यो लवज पनि चाहिन्छ चा, क्या अलिकति बोलीमा मिठास पनि चाहिन्छ चा, सभामुखले आदेश दिने होइन नि यसो गरौँ के हुन्छ माननीय जीव हो भन्ने हो नि त छलफल चलाउँ निष्कर्ष निकाल्नु होला तपाईँहरूले भनेर एउटा रुलिङ गर्ने पो हो त यहाँ त अहिले त आदेश दिने भइरहेछ सभामुख राणा शैलीको सभामुख छ अहिले तपाईँको अब भन्दा मानानी हुन्छ हेर्नुहोस् त्यही देखिएको छ हेर्नुहोस् उहाँले ठाडो शैलीमा तपाईँको हस्तक्षेप गरेको देखिन्छ हेर्नुहोस् कतिपय सांसदलाई चाहिँ तिन मिनट भन्दाखेरि पाँच मिनटसम्म बोल्न दिने कतिपयलाई तिन मिनट भन्दाखेरि तपाईँ दुई मिनट पचास हुने बित्तिकै सक्यो मान्यज्यू भन्ने ल हेर्नुहोस् है व्यवहार फरक त हुनु भएन नि कमसेकम सबैलाई गर्ने व्यवहार त समान हुनु पऱ्यो नि फेरि भएर यो तजबिजी कट्नु पऱ्यो भन्ने कुराहरू हो त्यस कारणले गर्दाखेरि अब उहाँले पनि न्यू खोज्दै जानुभएको छ हेर्नुहोस् है अनि जसले उहाँलाई तपाईँको अब महाभियोग सभियोग के के लाएर हटाउनु पर्ने हो त्यो परिस्थिति सिर्जना गर्यो भनेर त एउटा नै एउटा त तपाईँ अत्तुता हुनु पऱ्यो नि कारण त हुनु पऱ्यो नि त्यसै हटाउनु मिलेन सभामुख आफ्नो तपाईँको चाहिँ दायराबाट जुन कानुनी घेरा थियो त्यहाँबाट बाहिर हिँड्नुभयो हाम्रोभन्दा दलको भयो, भयो। त्यस कारणले गर्दाखेरि का उहाँलाई महा महाभियोग लाउनु पर्ने स्थिति आयो भनेर चोलेन्द्रलाई डाम्या जस्तरी नै mm -hmm. सभामुखलाई डाम् डिजाइन अन्तर्गत यो काम भइरहेको छ अब तपाईँ तर उहाँले पनि किन नबुझ्नु भयो हेर्नुहोस् भोलि भने के हुने हो हेर्नुहोस् अहिले प्रधान न्यायाधीश कामुको कामु हुनुहुन्छ देशको प्रधान न्यायाधीश कामु हुन्छ खै त्यो पनि अब मर्यादाक्रम फेरि हटाइदिनु हटाइदिनु भएको छ हेर्नुहोस् यो के गरेँ अब यो हेर्नुहोस् त मन नपर्ने बित्तिकै अथवा भिन्नै पार्टीको हुने बित्तिकै फलानुको किचनको मान्छे हो भन्ने थाहा हुने बित्तिकै लेबल लाग्ने बित्तिकै तपाईँको उसलाई त मर्यादा क्रमै फालिदिने हेर्नुहोस् हटाइदिने चोलेन्द्र समसे रोइ गराइ गर्नु पऱ्यो हेर्नुहोस् एउटा तपाईँको प्रधान न्यायाधीश निलम्बित हुँदाखेरि उसलाई नजर नजर नजरबन्दमा राखिन्छ हेर्नुहोस् यो त्यस्तो मुलुक हो यो प्रधान न्यायाधीश जसले अन्तिम निर्णय गर्छ उसलाई नजर बन्दमा राखियो अनि अरूले तपाईँको चाहिँ यहाँ न्याय छ न्याय मरेको छैन जीवित छ भन्ने हैसियत बिचराती सोम भाइहरू विप्लव भाइहरूले त्यो अनुभव गर्न पाउँछन् त भने हो त्यसकै परिणाम चाहिँ उहाँहरूलाई यसरी तपाईँको एउटा प्रश्नको पाँच हजार थमाइयो हेर्नुहोस् दामियो त्यो पशुपतिमा राखेको साँढे हुन्छ नि हो त्यो डामेको साँडे तपाईँ बेच्न नि मिल्दैन जोत्न नि मिल्दैन क्या हेर्नुहोस् अ सभामुख र तपाईँको प्रधान न्यायाधीशको हैसियती त्यही हो अन्तिम निर्णय गर्नै मिल्दैन काम प्रधान न्यायाधीशले अब हेर्नुहोस् डामेको साँढे जस्तो न जोत्न मिल्नु हेर्दाखेरि तपाईँको घच्चिको छ न तपाईँको बेच्न मिल्नु त्यही पशुपतिको भित्ता हान्न हिँड्ने हिँड्ने मात्रै हो त्यसको काम यो डाम्नीकै प्रसङ्गमा नि त्यही परिस्थितिमा ती चाहिँ अहिले तपाईँको प्रधान न्यायाधीशलाई पारिएको छ यो डाम्नीको प्रसङ्गमा चाहिँ अहिले सरकारले जुन यो विधेयक ल्यायो बेपत्ता छानबिन सत्यनिरूपण फालिमिली बिना पायो कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू ह्युमन राइट्स वाच होइन यो एमनेस्टी इन्टरनेसनल लगायतले विरोध गरे या पनि के निगरानी समूह भन्ने अलिअलि ताते जस्तो पनि देखियो पिडक जोगाउन खोज्ने भन्ने कोणबाट पनि विषयहरू आयो यो के माओवादीलाई मात्रै डाम्न खोजेका हुन् यिनीहरूले भन्ने पनि माओवादीहरूको बुझाइ पनि रह्यो के हो यो भित्रको कुरा यो चाहिँ यो ह्युमन राइट्स भन्ने होइन अरू अरू विभिन्न किसिमका सञ्जालहरू जो छ चा यिनीहरू चाहिँ तपाईँको नेपालको ह्युमन राइट्सको कुरा गर्दैन यिनीहरूले पहाडीबाट अथवा बाहिरबाट जे सिग्नल आउँछ जसको खाना नाना र छाना उनीहरूले प्रयोग गरेका छन् उनले जे सिग्नल गर्छन् जति बेला अब बोल्ने बेला भयो है भनिसकेपछि यिनीहरू पहेँलो कुपडा लाएर निस्किन्छन् हेर्नुहोस् है सडकमा आइहाल्छन् हेर्नुहोस् है हेर्नुहोस् है बोल्दैन कोही पनि हिजो इनफ इज इनफ भनेर गयो बालुवाटार हेर्नुहोस् है हेर्नुहोस् हेर्नुहोस् है त्यहाँ कस्ता कस्ता मान्छे निस्कि हेर्नुहोस् त आजसम्म नदेखिका मान्छेहरू तपाईँको सुकिला मुकिलाहरू देखेँ त्यहाँ हेर्नुहोस् होइन सुताएको स्लोगन हेर्नुहोस् त अहिले अन्तर्वार्तामा भन्न नमिल्ने खालको स्लो स्लोगन छ हेर्नुहोस् के पाइस् नेपाली फलाना चिज लट डट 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 भनेर त्यहाँ स्लोगन बनाए हेर्नुहोस् र त्यसरी उनीहरूले चाहिँ आन्दोलन चर्काए हेर्नुहोस् है उनलाई आवश्यकता थियो यिनीहरू प्रयोग भए यी ह्युमन राइट्स भन्नेहरू पनि एमेस्टि इन्टरनेसनल भन्नेहरू पनि हेर्नुहोस् है यिनीहरू पनि यिनीहरू डलर राइट्स हो क्या यिनीहरू भनेको यिनीहरू भनेको पाउन्ड राइट्स हो यिनीहरू युरो राइट्स हो क्या यिनीहरू भनेको डलर पाउन्ड र युरो झर्ने बित्तिकै यिनीहरू तपाईँको मध्यरात बाह्र बजी पनि सडकमा झर्छन् हेर्नुहोस् आदेश दियो भने यिनका मालिकले आदेश दियो भने यिनीहरू झरिहाल्छन् तर यी पहेँला कपडा लाउने जुस्सा दारी पाल्नेहरू अहिले ती चाहिँ तिनजना युवाहरूलाई थुनिँदाखेरि बोल्न पाउनुपर्छ यो गणतन्त्र हो प्रजातन्त्र हो भनेर एकजना पनि सडकमा आएनन् हेर्नुहोस् माइतीग्राम मण्डलमा एकजना पनि आएनन् त्यति मात्रै स्टाटस पनि लेखेनन् क्या घरमै बसेर सोफामै ढल्केर लेख्न मिल्ने पनि काजु बदाम खाएर लेख्न मिल्ने चिज पनि यिनीहरूले लेखेनन् हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यी सबै परिचालितहरूको ग्याङ हो हामी यिनीहरूबाट अपेक्षा गर्ने ठाउँमै छैन के जसरी दलका नेताहरूबाट अपेक्षा गर्ने ठाउँ भएन देखिएन अहिले त्यसै गरी यी यस्ता स्वतन्त्र भनिएका मानव अधिकारवादीहरू हेर्नुहोस् कहिले मानव अधिकारको कुरा उठाए यिनीहरूले बिचरा मेरो बाउको यसरी हत्या भयो मेरो भाइको यसरी हत्या हा भयो बुवा अनसन बस्दा बस्दै मर मरेर जानुभयो लास्ट असम्म तपाईँको चाहिँ दास गरिएको छैन आमा हस्पिटलमा हुनुहुन्छ भनेर तपाईँकै मिडियामा आएर ती करा कराई हुन्छन् तर त्यो ह्युमन राइट्स कहाँ जान्छ कहाँ जान्छ मानव अधिकार भन्छ हेर्नुहोस् त्यो छैन कोही देखिँदैन होइन कतिपयले आक्षेप पनि लगाइरहेछन् हिजो चाहिँ यहाँ टेप लगाएर एकीकृत समाजवादीकै रामकुमारी झाँक्री चि कुर्लिनुहुन्थ्यो यो व्यवस्थामा बोल्न पाइन्छ भन्नुहुन्थ्यो आज त म जुप्प चरमुस बोल्ला उहाँ बोल्नुहुन्न पनि भन्दैछन् होइन त्यो चाहिँ अब कस्तो हुँदो रहेछ चा भन्दा सत्ता पाइन्छ भने बोल्न पाइन्छ भन्ने हो क्या त्यो फेरि मन्त्री पाइन्छ भने बोल्न पाइन्छ भन्ने हो हेर्नुहोस् र त्यही किसिमका अरू केही खुराकहरू पाइन्छ भने बोल्न पाइन्छ भन्ने हो तर आज जनता माइत घरमा आएर लडीबुडी गर्दाखेरि त बोल्न पाइन्छ भनेर कोही पनि आएर टेप्टा हसेर हेर्नुहोस् मान्छे हावा र कावा गरेर हेलमेट लाएर हिँडेको छ हेर्नुहोस् म त स्कुटर चलाएर हिँड्न लाग्यो कि भनेको रिपोर्टर्स स्ममा कार्यक्रम गरेँ हेलमेटै हेलमेट लाएर तर कसैले पनि बोल्न पाइन्छ भने त्यहाँ गएर हेर्नु कमसेकम एकजनाले त्यो गएर म दलको भए पनि यो सन्दर्भमा चाहिँ तपाईँले उठाएको एजेन्डा र विषयवस्तुको सन्दर्भमा चाहिँ स्वतन्त्र हैसियतले बोल्छु बोल्न पाइन्छ भनेर टेप त ते एउटाले पनि च्यातेन नि हेर्नुहोस् एउटाले पनि तपाईँको कालो चाहिँ कपडा बेरेर विरोध प्रदर्शन त गरेन नि होइन विद्यार्थीले सर्टमा लेख्दाखेरि पनि दलका नेतालाई एक इन्ची पनि छोएन छोएन परेन कहीँ छुँदै छोएन हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यी कुराहरूले पनि मैले अघि पनि भने उखु आन्दोलनले छोएन बिचरा मान्छे मरेर गए थिएँ आन्दोलन गर्दा गर्दै यस्ता आन्दोलन यिनीहरूलाई छुँदैन क्या यिनीहरूलाई छुनको निमित्त यिनका कार्यकर्ताहरूले गरेको आन्दोलन हुनुपर्छ र यिनीहरूलाई सत्ताको भर्याङ बनाउने आन्दोलन हुनुपर्छ यिनीहरूलाई सत्ताको भर्याङ बनाउने आन्दोलन भयो भने अथवा पार्टीको नेतालाई प्रधानमन्त्री बनाउने आन्दोलन भयो भने मन्त्री बनाउने आन्दोलन भयो भने यिनीहरूले अनेक नाटक नौटङ्की गरिदिन्छन् हेर्नुहोस् एउटा नाटकै हो पनि भन्छन् <स्था> अर्कोले नौटङ्की <नो> नै हो पनि भन्छन् दोहोरी खेल्छन् यिनीहरू हेर्नुहोस् है तर जनताको निमित्त यिनीहरू बोल्दैनन् हेर्नुहोस् त्यो सत्ताको निम्ति हो बोल्न पाइन्छ भने बोल्न पाइन्छ भने होइन त्यो तपाईँहरूले सुन्दाखेरि बोल्न पाइन्छ भने हो उनीहरूले भनेको चाहिँ हामी पनि मन्त्री हुन पाइन्छ भने हो मन्त्री भइसक्यो चुपचाप लागि हेरेन सबै कोही बोले त एक कार्यकाल मन्त्री खाए मन्त्री खाएर फर्किँदाखेरिको रोही कुरा हेर्नुहोस् त बोल्न पाइन्छ भनेर हिम्मत गर्नेहरूको त्यस कारणले गर्दाखेरि यो सब भन्ने कुरा हो क्या भन्ने mm -hmm. कुरा एउटा हो तर गर्ने कुरा उहाँहरूले खोजेको कुरा खुराक चाहिँ अर्को हो त्यही लवाजमा उहाँहरू चाहिँ बोलिरहेको हुन्छ बोलिरहनुहुन्छ यी सबै कुरा चाहिँ दलमा नि यही कुरा हो मानव अधिकार कर्मीमा नि यही कुरा हो एनजिओ आइएनजिओ कर्मीहरूमा नि लाँचै हुन्छ त्यो तपाईँको आन्दोलन गरे त पेटीकोट लाएर नि आन्दोलन गरे त एकता त खै <Language> त थियो कहाँ पुग्यो त होइन आज त आन्दोलनमा त अधिकांश महिलाहरू आउनुभएको छ नि हजुर अन्त पेटीकोट लगाउनेहरू पेटीकोट लाएर ला गए हुन्छ नि त त्यहाँ बिचरा होइन कमसेकम उहाँहरूको सम्बोधन गरे हुन्छ नि त्यति बेला के प्रसङ्ग थियो के आउनु थियो के को लागि गरिएको थियो त्यो इन्ट्रेस्ट गरिमित त गरेँ कस्तो किसिमको आन्दोलन भने रोड म्याप उनीहरूले तयार गरिदिन्छन् क्या त्यो गरे तर अहिले जब जनताको कुरा आउँछ चुपचाप बुमनाम भाइनीहरू हेर्नुहोस् अब अन्तिममा छौँ यो हालै हामीले जनगणनाको नतिजा पनि हेरियो त्यो जनगणनाले देशको कस्तो स्वरूपलाई झल्काएको देख्नुहुन्छ अब अस्ति एकजना मान्यज्यूले नि भन्दै हुनुहुन्थ्यो होइन यो चाहिँ तपाईँको हाम्रो तपाईँको जुन चुच्चे नक्सा जारी भयो चुच्चे नक्सा जारी भइसके पछाडिको लिपुलेक लिम्पियाधुरा कालापानीको क्षेत्रहरू होइन त्यहाँ गएर जनगणना गरियो कि गरेन पहिलो कुरो अनि तराईकै पनि सन्दर्भमा एक्चुअल त्यो डाटा हो कि होइन पारीको समेत मिसिएको हो कि त्यो वारीको मात्रै हो म मात्रै हो कि म पनि हो होइन सर्लाहीको मात्रै हो कि सोनवर्षाको पनि मिसिएको छ यी कुराहरू पनि तपाईँ नेपालको जनगणना पहिलो कुरो त जनगणकहरू हरेक घरमा पुग्दै पुग्दैनन् यो यथार्थ हो त्यो यथार्थ हो ओल्लो डाँडामा बसेर पल्लो डाँडामा चारवटा डा घर रहेछ चा। कमसेकम पापान दाना जाने दा पाँच सौको बिस भनेर आउने हेर्नुहोस् ए जनसङ्ख्या त्यसरी गनि त्यसरी गनिन्छ नेपालमा जनसङ्ख्या ए त्यही भएर जस्तो त्यो मान्छेले लाग्न लगाएको जुन सुई छ नि सङ्गिनी सुई बोका <laughs> त्यों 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 त्यो बोका बाख्राले लाउँदाखेरि पनि मान्छे जनसङ्ख्या घट्या हो अब त्यो हेर्नुहोस् है त्यो देखिन्छ त्यसै कारण अनि तपाईँ गएर तपाईँ हामी गरेर एउटा सर्वेक्षणै गर्नु क्या पाहाडी इलाकामा तिन दिन चार दिन हिँडिसके पछाडि पाँचवटा घर आउँछ अनि त्यो पाँचवटा घरको गर जनगणना गर्नको निमित्त तिन दिन हिँडेर कोही जान्छ भन्नुहोस् त त्यो आठ हजार भत्ताले एउटा सबैको एरियाको जनगणना गर्दाखेरि आठ हजार भत्ता आउँछ mm -hmm. त्यो आठ हजार भत्ता गर्नको निमित्त सोह्र हजार गाह्रो पर्छ हेर्नुहोस् अनि त्यो कोही पनि चाहँदैन त्यो के हुन्छ भन्दा ओलो डाँडामा बस्ने हो पल्लो डाँडामा औँलाले देखाएर यति होला अन्टासन्टा दुर् हो हेर्नुहोस् है यति होला हुनसक्छ भनेर गर्ने हो त्यति मात्र नै एकचोटि त न्युजै आयो मेरो घरमा जनगणकहरू आएनन् भनेर सांसदले भन्नुभएको छ सांसदले नै मैले अहिले ठ्याक्कै नाम बिर्सेँ mm -hmm. जनगणना गर्ने जनगणकहरू मेरो घरमै आएनन् भनेर सांसदमा बोल्नु भएको छ त्यस्तै बोल्ने परिस्थिति अबको सांसदमा नै आउँछ हेर्नुहोस् कति सांसदकै घर छुटेका होलान् होइन त्यस कारणले गर्दाखेरि अब केन्द्रको सांसद नआए पनि प्रदेशको सांसद त पक्कै आउँछन् हेर्नुहोस् त्यस कारण त यो तपाईँको नेपालको जनगणना भनेको चाहिँ सालाखाला हो क्या लगभग भन्छ नि हामी अबाउट भने यस्तो हेर्नु फ्याक्ट हुँदैन कुनै पनि कुरा धार्मिक हिसाबले हिन्दू यति पर्सेन्ट छ भन्ने कुरा पनि त्यो फ्याक्ट हुँदैन हेर्नुहोस् है अब अस्ति पनि एउटा कुरा आइरहेको थियो जनगणकहरूले तपाईँको धर्म के हो भनेर सोध्दै सोधेन मैले भन्नै पाइनँ उनीहरूले जे मन लाग्छ त्यही लेखेर गएँ भन्ने समयको तपाईँको समाचार आयो होइन अब धार्मिक हिसाबले त्यही हो टाउको गर्ने हिसाब पनि यही हो हेर्नुहोस् अब कतिपय तपाईँको बालबच्चाहरू होइन अब जन्मिरहेका होला नि त्यही दिन हजुर त्यो त्यहाँ तथ्याङ्क पनि पर्दैन <laughs> हेर्नुहोस् अब मरिसकेको मान्छे तथ्याङ्कमा पर्छ जन्मेको मान्छे पर्दैन यहाँ यस्तो पनि छ हेर्नुहोस् अस्ति एउटा एउटा अस्ति भरे एउटा घटना आएको थियो श्रीमान जीवितै छ हजुर श्रीमतीले विधवा हो भनेर विधवा भत्ता खाइसक्यो हेर्नुहोस् जीवितै हुँदाखेरि जीवितै हुँदा पनि अब यस्तो देशमा अनि अस्तिको घटना होइन स्याङ्जाको घटना होइन जहाँ तपाईँ पद्मा अर्याल र धनराज गुरुङ लड्दै हुनुहुन्थ्यो स्वर्गबाट चार सय बयानब्बे भोट आयो भने होइन यस्तो मुलुक हो नि यो त आरोप लगा लागेको हो नि मरेको मान्छेले समेत आएर भोट हाले भनिसके पछाडि अहिले मतदान पनि त्यस्तै हो मतदान हुँदैन म त लुटान हुन्छ जनगणना पनि त्यस्तै हो तपाईँको अब खाला हुन्छ फ्याक्टमा हुँदैन अन्तिममा भएको भएर यो सिजी टेलिकमले लाइसेन्स लिने प्रक्रिया हुन त गोकुल बास्कुटाको पाला रोकियो पनि भन्दै थिए त्यो भित्र विनोद चौधरीले चलफल चौ गरिराखेका छन् पनि भन्दै थिए एकरी समाजवादी छड्के किनारमा बसेर साक्षी पनि बन्दैछ सा, पनि भन्दैछन् त्यो भित्रमा भित्री खेल केही बुझ्नु भएको छ कि के छ होइन यो सबै सेटिङमा हुने काम हो हेर्नुहोस् ठुला ठुला कामहरू बिनो चौधरीलाई सांसद पद आवश्यकै होइन ऊ सांसद हुन खोजेकै त्यहाँभित्र छिरेर उसका आफ्ना चाहिँ गतिविधिहरू घर सञ्चालन गर्नको निमित्त हो हेर्नुहोस् होइन भने विनोद चौधरी जस्तो मान्छे जो सुनको थालमा भात खान सक्ने हैसियत राख्थ्यो उसले भोटमाल जाँदाखेरि केरा पातामा भात खायो होइन मोटरसाइकलमा चढेर पनि हिँड्यो जो आठ करोड गाडीमा चढ्छ ऊ मोटरसाइकलमा चढेर हिँड्यो केराको पातामा बारीको पाटामा बसेर भात खायो बारीको पाटामा बसेर अन्तर्वार्ता नि दियो हेर्नुहोस् है जबकि मेरिट होटलको कोठामा बसेर अन्तर्वार्ता दिने हैसियत भएको मान्छे हो भनेपछि तपाईँ के बुझ्नुहोस् भन्दा यिनीहरूले गर्ने भनेको कि कर छलीको निम्ति यिनीहरू मान्ने हुने हो हेर्नुहोस् कि भने यसै यस्तै गरी लाइसेन्स लिनुको निमित्त मान्ने हुने हो र पार्टीको घेराभन्दा बाहिर रह्यो भने र पार्टीको वफादार कार्यकर्ता हुन सक्यो भने कुनै पनि काम गर्न सकिन्न भन्ने छ जुन कुरा लागू पर्नु भएको छ गोकुल बास्कुटाको सन्दर्भमा पनि उहाँले के भन्नुभएको थियो भन्दा यसरी तपाईँको चाहिँ घुस खुवाएर गर्न खोजिँदैछ भन्ने कुरा पछि उहाँ रिटायर भइसके पछाडि हेर्नुहोस् है राजिनामा दिनुपर्ने भइसके पछाडि अब पहिला त उहाँ पनि सेटिङ मिलाउनुतिर लाग्नुभयो होला अब त्यहाँ सेटिङ मिलेन जस्तै जुगा सत्तरीको कुरो त आएकै हो होइन दुर्गा प्रसादले भन्नुभयो नि त नानकाजी श्रेष्ठले मेडिकल कलेज तपाईँको त्यहाँ मलाई मैले चाहिँ त्यहाँ स्टुडेन्टको लागि होइन चाहिँ मेचिङमा मेडिकल कलेजको सम्बन्ध बिस करोड मागेँ भनेर तपाईँलाई अन्तर्वातै बोल्नु भएको छ हेर्नु त्यस पछाडि नपाइसके पछाडि उहाँले तपाईँको नानकाजी र गिराजमाढीलाई कति ठुलो तपाईँ ब्लेम लाउनु भएको छ उहाँहरू बिहा चाहिँ नगर्ने हो तर नाङ्गै नआउँछन् त्यो पनि सुन्दरीहरूले पानी हालिदिनुपर्छ भन्ने समयको आरोप लाउन भ्याए यो भित्रको सेटिङ भनेको के हो भन्ने कुरा चाहिँ ठुलो व्यापारीलाई सोध्नुपर्छ क्या हेर्नुहोस् हो त्यसकै निमित्त आफ्नो हिसाब किताब मिलाउनको निमित्त हिसाब किताब मिलाउनको निमित्त अब कतिमा अहिले आफ्नो सरकार भइसकेपछि त अलिकति निमा त कम हुन्छ नि कमसे कम उनले सात पाँच सात करोड खर्च गरेर कर त निर्वाचित भएर आए तर यतातिर चालिस करोड तिर्नुपर्ने ठाउँमा आफ्नो सरकार भइसकेपछि दसमै तपाईँको काम मिल्यो भने त उसलाई त बाइस पच्चिस करोड त नाफा भयो नि हो त्यो हिसाबले नाफा घाटाको हिसाबले चाहिँ उनले यो कामको निम्ति अगाडि सार्यो अब मलाई जहाँसम्म लाग्छ यो काम सक्सेस हुन्छ अब राष्ट्रिय भाउजू पराष्ट्र मन्त्री हुनु हुनु भन्ने कुरो छ हेर्नुहोस् दिल्लीतिर उपचार हो कि खै के अब अब चाहिँ चौथाइवाले राखी बाँधिदिएको हेर्नुहोस् चाहिँ तपाईँको उहाँहरूको त्यस्तो सम्बन्ध छ अनि अब त्यही किसिमको तपाईँको सञ्चार मन्त्री ल्याउने होला नेपाली काङ्ग्रेसबाट त्यो हुने बित्तिकै राष्ट्रिय सहमति गर्छन् खान्छन् संसार त माओवादीले खाने भन्दैछ खै अब यो यही यही झन्डा खा पनि राष्ट्रिय सम्हति गरेर खाइहाल्छन् यिनीहरूले भागवण्डाले भागवण्डाकै कारणले खास गरी यो तपाईँको पार्टीभित्रकै कुराहरू चाहिँ एकीकृत समाजवादी चाहिँ लफडा हुने भयो पनि भन्दैछन् खास गरी आजै केदारनी उपाध्यक्ष चुडावणी बिक जङ्गली उहाँहरूले चाहिँ नि निष्कासन गराइयो छाडियो भन्ने कुराहरू आयो उता मुकुन्द उपपानेलाई पनि स्पष्टीकरण सोधिएछ के खालको बवर्डन चलिरहेको छ एक होइन यो चाहिँ पहिलेदेखिको कुरा हो अब हामीले कारवाही नगर्नुभन्दा अगाडि त भन्न मिलेन होइन उहाँहरूले चाहिँ निर्वाचनमै पनि सूर्यमा मतदान गर्दै मत माग्दै हिँड्नु भएको हेर्नुहोस् केदार नेपालीको इच्छा के थियो भन्दा समानुपातिको एक एक नम्बरमा मेरो नाम हुनु पऱ्यो भन्ने थियो उहाँको हेर्नुहोस् मुकुन्द नेपाले केदार नेपाले उहाँहरूको दाजुभाइ हो पार्टीको तपाईँको उपाध्यक्षहरू हेर्नुहोस् र मुकुन्द नेपाने यतातिर आउनु भएको पनि केदार नेपालीलाई एकचोटि चाहिँ सांसद बनाउनु पर्यो भन्ने हिसाबले र उहाँहरूले पटक पटक पार्टीले ताकेता गर्दा पनि सचेत गराउँदा पनि सूर्य चिह्नमा मत मागेर हिँड्नुभयो हेर्नुहोस् त्यस कारणले का गर्दाखेरि उहाँहरूलाई निगरानीमा राखिएकै थियो र स्पष्टीकरण सोधिएको पनि थियो अस्ति केन्द्रीय कमिटीको बैठकमा पनि उहाँहरूको विषयमा चर्को तपाईँ विरोधहरू भयो हेर्नुहोस् केन्द्रीय कमिटीकै बैठकमा केन्द्रीय सदस्यहरूले कुरा राखे हेर्नुहोस् तपाईँहरू एमाले भोट माग्दै हिँड्ने समाजवादीको उपाध्यक्ष भन्ने अनि यहाँ मिटिङमा आएर ठुलो कुरा गर्ने भनेर केन्द्रीय सदस्यहरूले त्यहाँ तपाईँ उहाँहरूको चाहिँ विरोध गर्नुभयो अनि त्यस पछाडि उहाँहरूले राजीनामा दिनुभएको हेर्नुहोस् पार्टीमा राजीनामा पत्र बुझाउनु भएको हो पार्टीले निष्कासन गरे होइन है फेरि यो स्पष्ट हुनु पऱ्यो उहाँहरूले पार्टीमा राजीनामा पत्र बुझाउनु भएको कुनै पनि चाहिँ म चाहिँ यो चाहिँ पार्टीको जिम्मेवारीमा रहन्न भनेर त्यस पछाडि करिब पन्ध्र दिन जति भयो होला उहाँले राजीनामा बुझ्नु भएको mm -hmm. पार्टीले विभिन्न किसिमले उहाँहरूको मोनिटरिङ गर्यो त्यति मात्र होइन यही बिचमा केदार न्यौपानेजीले त चितवनमा गएर एमालेका नेता कार्यकर्ताहरूसँग भेटघाट छलफल गराएर फोटो समेत तपाईँको सार्वजनिक गरेर पोस्ट गर्नु mm -hmm. भइसके पछाडि अब भोट सूर्यलाई माग्ने हजुर एमालेको का नेता कार्यकर्तासँग मिटिङ गर्ने अनि चाहिँ म चाहिँ समाजवादीको भनेर बस्न त उहाँलाई नि सुन नतिताले त्यही भएर mm नै तपाईँले नैतिकताले सुँदैन त्यस कारणले गर्दाखेरि उतै जानुहोस् भनेर आजबाट बिदा गरिदिएको भन्नुहोस् हुन्छ यो महत्त्वपूर्ण विचार समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद नमस्कार